दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय सरकारले लिपुलेक, कालापानी, लिम्पियाधुरा, नाबी, कुञ्जी, कुटी लगायतका ठाउँहरूलाई समेटेर जसरी नयाँ नक्सा जारी गरेको छ, त्यसपछि नेपाल भारत बीच देखिएको तिक्तता र तरङ्गलाई आधारित रहेर हामी बहसहरू गरिरहेका छौँ। कसरी चाहिँ नेपालले आफ्नो भनेको भूमि र आफ्नो भूमिलाई चाहिँ औपचारिक रूपमा फिर्ता ल्याउन सक्छ, त्यसका निम्ति सरकारले चाल्ने कदमहरू कस्ता हुनुपर्छ, हाम्रा अभिव्यक्तिहरू कस्ता हुनुपर्छ, हामी अन्तर्राष्ट्रिय जगतमा चाहिँ आफ्नो भूमि फिर्ता ल्याउनका निम्ति कसरी बलियो र शक्तिशाली कहलिन सक्छौँ, यी विषयमा चाहिँ यावत बहसहरू चलिरहेका छन्। पछिल्लो समय सीमा नाका लिम्पियाधुराबाट बग्ने काली नदी वा कालापानीबाट बग्ने सानो खोल्सा, यी दुई विषयमा विवाद सृजना भएको छ र भारतीय पक्षले चाहिँ कालापानीबाट बग्ने सानो खोल्सालाई चाहिँ सिमानाको रूपमा दर्जा दिएको छ भने नेपालीहरूले र हाम्रो तर्फबाट चाहिँ लिम्पियाधुराबाट बग्ने सिमाना काली नदीलाई चाहिँ सिमानाको रूपमा नक्साङ्कन गरिएको दस्ताहरू र दसी प्रमाणहरूले चाहिँ प्रश्न पारेको छ। यी विषयलाई चाहिँ कसरी सामञ्जस्य ढङ्गले अगाडि ल्याएर वार्ता र कूटनीतिक पहलबाट, राजनैतिक पहलबाट कसरी समाधान ल्याउन सकिन्छ, यी विषयमा केन्द्रित रहेर हामी बहस गर्छौँ। र विशेष गरी ब्रिटिसकालीन भारत 1860 ताकादेखि नै सीमामा मिच्ने र अलिकति हेपा प्रवृत्ति भएको देखिन्छ र 1962मा आउँदाखेरि भारत र चीनको युद्धताका तत्कालीन समयमा राजा महेन्द्रलाई चाहिँ जवाहरलाल नेहरूले चाहिँ पत्र लेखेर केही समयमा चीनका गतिविधि रोक्नका निम्ति लिम्पियाधुरामा, कालापानीमा आफ्ना सैनिक फौजलाई राख्नका निम्ति पत्राचार गरेका विषयहरू पनि हामी तथ्य र प्रमाणले हामीलाई देखाउँछ। यी विषयलाई कसरी समाधान गर्न सकिन्छ र हाम्रो भूमि कसरी फिर्ता ल्याउन सकिन्छ भन्ने विषयमा आज पनि हामी यसै विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु नेकपाका स्थायी कमिटी सदस्य देव गुरुङ। गुरुङजी, यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय सीमा बचाउ अभियानमा एक किसिमको राष्ट्रिय जागरण नै सिर्जना भएको छ। यो अवसर पनि जुरेको छ। धेरै समयपछि विश्व मञ्चमा पनि विभिन्न दल, न प्रतिपक्षी भनी न कुनै पनि व्यावहारिक ढङ्गले चाहिँ एक्लै अर्कोलाई दोषारोपण नगरिकन राष्ट्रिय एकता कायम भएको छ। यो स्थितिको सिर्जना भएको छ। यो एकतालाई चाहिँ कसरी लिनु भएको छ? सुरुमा पहिलो कुरा, अब सीमा अतिक्रमण जो भारतीय शासकहरूले पटक पटक जो सीमा अतिक्रमण गर्ने गरिरहेको छ, 1962देखि कालापानीमा भारतीय फौज राखेर चाहिँ जसरी अतिक्रमण सुरु गरेको थियो, त्यो बेलादेखि बीचमा पटक चाहिँ बीचमा तपाईको अब चाइनासँग लिपुलेकको सम्झौता गरेर चाहिँ त्यो बेलामा पनि एक प्रकारले नेपालको सिमाना अतिक्रमण गराउन खोजेको देखिन्छ। र त्यसपछि गत कार्तिक महिनातिर पनि चाहिँ तपाईको इन्डियाले पक्षीय ढङ्गले नक्सा प्रकाशन गरेर चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेक चाहिँ भारतको नक्सामा राखेर चाहिँ नक्सा प्रकाशन गरेर अतिक्रमण गरेको देखिन्छ। अहिले पछिल्लो समयमा चाहिँ लिपुलेकसम्मको चाहिँ बाटो, ताबाघाटदेखि लिपुलेकसम्मको चाहिँ 95 किलोमिटर बाटो निर्माण गर्यो भनेर चाहिँ जसरी उद्घाटन गर्यो दिल्लीबाट भनेर जसरी आयो, त्यसले पनि हस्तक्षेप चाहिँ बढाउँदै लैरहेको देखिन्छ। यी सबै परिघटनाहरूले भारतीय शासकहरूको सीमा अतिक्रमण गर्ने हस्तक्षेपकारी प्रवृत्ति चाहिँ उजागर भएको छ भन्ने लाग्छ। यो प्रवृत्तिका विरुद्धमा नेपालका राजनीतिक दलहरू, सिङ्गो राष्ट्र, सिङ्गो जनता चाहिँ एक ढिका भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि एकातर्फ सीमा अतिक्रमण गरेको छ, त्यो नेपालको भूमि अतिक्रमित भएको छ, यो निश्चित रूपले यसको विरोध गर्नुको विकल्प छैन, यो दुःखद विषय हो। अर्कोतर्फ नेपालीहरूको बीचमा जुन एकता पैदा भएको छ, यो चाहिँ सकारात्मक पक्ष हो भन्ने लाग्छ। एउटा प्रश्न छ नि, जस्तो राष्ट्रिय जागरण आउन, सबै एकजुट हुन, विदेशी मञ्चमा समेत एउटै स्वर बनाउनका निम्ति यति धेरै समय कुर्नु पर्यो, यो एउटा अवसर हो या चाहिँ यो समय जुर्यो वा चाहिँ सरकारको चाहिँ अडिक आफ्नो अडान भनौँ, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ? अब यो त सिङ्गो राष्ट्रकै कुरा हो, एउटा या अर्को पक्षको कुरा मात्रै भन्दा पनि चाहिँ सबैको चाहिँ यो खालको चेतना, सबैको यो खालको चासोको प्रश्न हो। सबै राजनीतिक दलहरू, सबै राजनीतिक नेताहरू, सबै जनता, सबै समुदायको चाहिँ तपाईको मतलब को चिन्ता चासोको विषय हो भन्ने लाग्छ। त्यसकारणले यो एउटा पक्ष या अर्को पक्षको कुरा या कसैको मात्रै भन्ने विषय भन्दा पनि यो आम रूपमा सबैमा चाहिँ पैदा भएको चाहिँ यो चेतनाको कुरा हो भन्ने लाग्छ।
भौगोलिक रूपमा चाहिँ जसरी हाम्रो भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी हामीसँग दस्ता प्रमाण हुँदाहुँदै पनि कर पोत तिरेका रसिदहरू हुँदाहुँदै पनि 1816 को सुगौली सन्धिमा चाहिँ काली नदीलाई सिमाना भनेर नक्साङ्कन गरिएका दस्ताहरू प्रमाणहरू हुँदाहुँदै पनि जसरी यो अतिक्रमण भएको छ नि यो भूमि फिर्ता गर्नका निम्ति त्यत्तिकै चुनौती पनि छ। हामी कूटनीतिक ढङ्गले अगाडि बढ्ने भनेका छौँ, भोलि राजनैतिक ढङ्गले पनि अगाडि जानु पर्ला। यो भूमि फिर्ताका निम्ति एउटा वातावरण बनेको अवस्थामा यसको चुनौतीलाई चाहिँ कसरी लिनुभएको छ? अब यो भूमि पहिलो कुरा कति भूमि अतिक्रमण भएको हो भन्ने कुराको चाहिँ पनि यकिन गर्न जरुरी छ। करिबन टोटल चाहिँ क्षेत्रफलको हिसाबले हेर्दाखेरि 372 वर्ग किलोमिटर चाहिँ अतिक्रमण भएको देखिन्छ र यो लिम्पियाधुरादेखि लिएर यता करिबन चाहिँ स्थलगत रूपमा चाहिँ हेर्ने हो भने करिबन चाहिँ 72 किलोमिटर होलतिरसम्म चाहिँ 72 किलोमिटर के अरे 74 किलोमिटर ओल्तिरसम्म चाहिँ जसलाई जुन चाहिँ लिपुलेख र टिङ्कर भन्ज्याङको तर्फबाट आएको नदी दुईटा नदी छ, दुईटा खोला छ। एउटा टिङ्कर खोला भनेर भनिन्छ पूर्वतर्फबाट, पश्चिमतर्फबाट लिपु खोला झरेको छ। लिपु खोला र टिङ्कर खोलाको बीचमा एउटा ओम पर्वत पनि भनेर भनिन्छ, ऋषि पर्वत पनि भनेर भनिन्छ र त्यो पर्वतको चाहिँ धार मतलब पानी ढलोको धारसम्म चाहिँ तपाईको चाहिँ त्यहाँसम्म अतिक्रमण गरेको देखिन्छ र करिबन त्यसलाई चाहिँ त्यो चाहिँ करिबन चाहिँ उता 6000 मिटर चाहिँ हाइटमा लिम्पियाधुराको करिब अन्दाजी 6000 मिटर हाइटमा छ भने यता चाहिँ ऋषि पर्वत भनेर भनिन्छ अथवा चाहिँ ओम पर्वत भनेर भनिन्छ, त्यो करिबन चाहिँ 5300 मिटर चान्चुन हाइटमा चाहिँ त्यो देखिन्छ र त्यति बीचको चाहिँ तपाईको दूरी चाहिँ एउटा चाहिँ लम्बाइको हिसाबले त्यति चाहिँ मतलब अधिकरण गरेको देखिन्छ भने चौडाइको हिसाबले हेर्दाखेरि गुन्जी दोभानदेखि लिएर लिपुलेकसम्मको चाहिँ चौडाइको हिसाबले हेर्दाखेरि करिबन चाहिँ 21 किलोमिटर चाहिँ चौडाइ देखिन्छ। त्यति भाग चाहिँ तपाईको अतिक्रमण गरेको देखिन्छ। त्यसकारणले गर्दाखेरि यो अतिक्रमणको सन्दर्भमा अब यो यसको लागि हामीसँग भएका तथ्यहरू प्रमाणहरू भनेर भनेको मुख्यतः चाहिँ 3-4 वटा पक्षहरू चाहिँ प्रमुख कुरा हुन् भन्ने लाग्छ। पहिलो कुरा चाहिँ सुगौली सन्धि नै हो। सुगौली सन्धिको दफा 5 मा चाहिँ जुन काली नदीको सिमानाको बारेमा उल्लेख गरिएको छ त्यो नै हो सबभन्दा पहिलो हिस्टोरिकल आधार त्यो हो। दोस्रो आधार के हो त भन्दाखेरि 1827 देखि लिएर 1869 सम्मका चाहिँ करिबन 7-8 वटा नक्साहरू प्रकाशन भएका छन्। त्यो बीचमा चाहिँ तात्कालीन ईस्ट इन्डिया कम्पनीले प्रकाशन गरेका नक्साहरू, ती सबै नक्साहरूले चाहिँ तपाईको काली नदीको मुहान चाहिँ लिम्पियाधुरा देखाएको चाहिँ छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ ती नक्साहरूले पनि चाहिँ त्यो दोस्रो प्रमाण त्यो नक्साहरू चाहिँ हुन्। तेस्रो प्रमाण के हो त भन्दाखेरि चाहिँ तपाईको चाहिँ अब नदीलाई चाहिँ एउटा नक्कली रूपमा चाहिँ जो क्रिएट गर्न खोजिएको छ, कालीको मन्दिर र कालीको दह नै नक्कली खडा गरेको चाहिँ छ। लिम्पियाधुराको फेदीमा चाहिँ करिबन 4000 मिटर उचाइमा चाहिँ तपाईको एउटा कुण्ड छ, एउटा तलाउ छ हैन, एउटा ताल छ र मलाई लाग्छ त्यो ताल नै असली चाहिँ कालीदह हुने भन्ने लाग्छ चाहिँ। र त्यसलाई के नामाकरण गरिएको छ त भन्दाखेरि चाहिँ तपाईको पार्वती कुण्ड भनेर नामाकरण गरिएको छ र त्यसबाट बगेको खोला चाहिँ स्थानीय भाषामा कुटियाङ्दी भनेर भन्छ, खस नेपाली भाषामा रूपान्तर गर्ने हो भने काली नदी भनेर भनिन्छ। र त्यो नदी चाहिँ तपाईको करिबन 53 किलोमिटर चाहिँ पूर्वतर्फ बगेपछि गुन्जी दोभानमा आइपुगेपछि अनि गुन्जी दोभानमा चाहिँ तपाईको उत्तरतिरबाट चाहिँ एउटा सानो चाहिँ त्यो भन्दा 4 गुणा सानो चाहिँ हैन कुटियाङ्दी अथवा काली नदी भन्दा करिबन 4 गुणा सानो चाहिँ लिपु खोला चाहिँ त्यहाँ मिसिएको चाहिँ छ हैन। र त्यो लिपु खोलालाई चाहिँ तपाईको चाहिँ नक्कली चाहिँ काली नदीको रूपमा परिभाषित गर्न खोजिएको छ एउटा त्यहाँ। त्यसपछि त्यो गुन्जी दोभानबाट उत्तरतर्फ के अरे तुलसी नवाराङ भन्ने ठाउँसम्म करिब 9 किलोमिटर उत्तरतर्फ गइसकेपछि त्यहाँनिर चाहिँ पूर्वतिरबाट चाहिँ हैन, उत्तरतिरबाट चाहिँ के अरे लिपु खोला झरेको चाहिँ छ, पूर्वतिरबाट चाहिँ तपाईको चाहिँ एउटा चाहिँ ओम पर्वतको फेदीबाट झरेको छिपछिपे पानी जमाएर चाहिँ एउटा चाहिँ नक्कली खालको एउटा पोखरी निर्माण गरेको छ। त्यसैलाई चाहिँ तपाईको कालीदह
दह भनेर चाहिँ नामाकरण गरेका छ। तुलसी नोराङलाई चाहिँ एक प्रकारले कालापानी भनेर चाहिँ नामाकरण गरेका छ। त्यसरी नामाकरण गरेर चाहिँ तपाईँको चाहिँ नक्कली काली दहको चाहिँ नामाकरण गरेर चाहिँ तपाईँको चाहिँ यो खोलाको नदीको सिमाना अथवा नदीको चाहिँ मुहानलाई नै एउटा फेरबदल गर्ने प्रयास गरेको चाहिँ छ। त्यसकारणले नदी विज्ञहरू अथवा चाहिँ हाइड्रोलोजिस्टहरूको चाहिँ मान्यता अनुसार पनि सहजै ढङ्गले बुझ्न सकिन्छ। के अरे गुन्जी दोभानमा जुन लिपु खोला र चाहिँ तपाईँको ऊ चाहिँ काली नदी चाहिँ जो मिसिएको छ त्यसैबाट प्रश्न हुन्छ कि नदीको मूल धार कुन चाहिँ हो चाहिँ, मूल धार कुन चाहिँ हो, हाँगो कुन चाहिँ हो भन्ने कुरा स्वतः प्रश्न हुन्छ, जो कसैले पनि सहजै भन्न सक्ने। 4 गुणा ठुलो चाहिँ काली नदी चाहिँ त्यसको मुहान नहुने हैन, 4 गुणा सानो चाहिँ लिपु खोला चाहिँ त्यसको मुहान हुने भन्ने कुरा चाहिँ त्यो कदापि मिल्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ र त्यो हाइड्रोलोजिस्टहरूले पनि सहजै ढङ्गले बताउन सक्ने विषय हो भन्ने लाग्छ। त्यसकारण नदीको क्याचमेन्ट एरियाको मुहानको सन्दर्भको जो चाहिँ विवाद खडा गर्न खोजिएको छ त्यो हाइड्रोलोजिस्टहरूलाई चाहिँ खडा गरिदिने बित्तिकै चाहिँ सहजै ढङ्गले जो कसैले पनि बताउन सक्ने विषय हो भन्ने लाग्छ हैन। त्यो एउटा प्रमाण हो भन्ने लाग्छ। त्यसकारणले यी 3टा चाहिँ आधारहरू चाहिँ 3टा आधारहरूको अतिरिक्त चौथो आधार भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको कुटी, नाभी र गुन्जी 3टा गाउँहरूको चाहिँ तपाईँको चाहिँ मालपोत बुझाउने, तिरु बुझाउने लगायतका चाहिँ कामहरू विगत कालमा हिस्ट्रीमा चाहिँ नेपालतर्फ बुझाउँदै आइरहेको देखिन्छ हैन। नेपालतर्फबाट जनगणना गरेको देखिन्छ। नेपालतर्फबाट चाहिँ ऊ के अरे व्यास गाविसको तत्कालीन व्यास गाविसको चाहिँ बासिन्दाको रूपमा देखिन्छ। त्यसकारणले त्यो सबै मतलब मालपोतका चाहिँ आँकडाहरूले पनि त्यो कुरा देखाउँछ। अब अहिले एउटा यी 4वटा तथ्यहरूले गर्दाखेरि यो नेपालको भूमि चाहिँ काली नदीको मुहान चाहिँ लिम्पियादुरा हो, लिम्पियादुराको फेदी हो भन्ने कुरा प्रश्न छ र त्यहाँबाट यताको भूभाग चाहिँ अतिक्रमण भएको छ भन्ने कुराको चाहिँ यी घटनाहरूले प्रश्न गर्छ भन्ने लाग्छ। अर्को चाहिँ एउटा तथ्य केले पनि प्रश्न गर्छ भन्दाखेरि कालापानी भनेर जो तुलसी नाराङमा चाहिँ कालापानी भनेर नामाकरण गरेर जो बसेको चाहिँ छ र त्यो के अरे बोर्डर सेक्युरिटी फोर्स चाहिँ जुन बेलामा चाहिँ 2062मा चाहिँ जो 1962मा चाहिँ जो बसे र त्यो बेलामा त्यो समेत चाहिँ उत्तरी क्षेत्रमा चाहिँ तपाईँको 18वटा चेकपोस्टहरू भारतीय सेनाका 18वटा चेकपोस्टहरू थिए। 1969मा चाहिँ ती चेकपोस्टहरू सबै फिर्ता गर्ने भन्ने क्रममा चाहिँ अरू सबै चेकपोस्टहरू 17वटा चेकपोस्टहरू फिर्ता भएका छन्। त्यो कालापानीको चेकपोस्ट चाहिँ फिर्ता भएको चाहिँ छैन। त्यो बेलामा चाहिँ सायद मलाई लाग्छ त्यो बेलामा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अस्थायी रूपमा रणनीतिक महत्त्वको प्रश्न भएको हुनाले अस्थायी रूपले त्यहाँ रहन पाऊँ भनेर चाहिँ सायद नेपाल सरकारसँग तिनीहरूले पत्रचार गरेको छ भन्ने लाग्छ। त्यो पत्रचारको आधारमा कालापानीमा चाहिँ त्यो सेना बसेको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दा यी सबै तथ्यहरूले के देखाउँछ त भन्दाखेरि त्यो भूमि नेपालको हो भन्ने देखाउँछ। त अब कसरी फिर्ता गर्ने भन्ने प्रश्न धेरै समयपछि चाहिँ नेपालको नयाँ नक्सा जारी भएको छ। विगतका सिक्काहरूमा ढ्याकहरूमा पनि हामीले त्यो अस्ति सामाजिक सञ्जालमा एकदमै व्यापक पनि बन्यो। त्यसमा पनि हाम्रो चुच्चो भएको नक्सा कालापानी, लिपुलेक र लिम्पियादुरा समेटिएको नक्सा समेत त्यहाँ सार्वजनिक भएका कुराहरू पनि आए। त्यो पहिलासम्म हाम्रै भूमि हो भन्नेमा पनि ती दस्ताहरू प्रमाणहरूले चाहिँ हामीलाई कदापि पनि पछाडि हटाएको छैन। तर पछिल्लो समय चाहिँ देखिएको यो अतिरञ्जित ढङ्गले चाहिँ जसरी भारतीय सञ्चार माध्यमहरूले नेपालको स्वाधीनता राष्ट्र के अरे सार्वभौम सत्तामाथि धावा बोल्ने किसिमले उनीहरूले बोलिरहेको परिप्रेक्ष्यमा चाहिँ त्यहाँका सैनिकहरू समेत चाहिँ सैनिकका प्रवक्ताहरू समेत सीमा बचाउ अभियानमा अगाडि सरिरहेको बेला अब हाम्रो तयारी चाहिँ के हुनुपर्छ भन्ने अलिकति पेचिलो प्रश्न, किनभने त्यहाँबाट हामीले भारतीय फौजलाई नै विस्थापित गर्नुपर्ने जिम्मेवारी छ। अब पहिलो कुरा त नेपालले नक्सा प्रकाशन गर्नुपर्ने त्यो एउटा बाध्यकारी व्यवस्था हो भन्ने लाग्छ। किन त भन्दाखेरि भारतले नक्सा प्रकाशन गरेर एकपक्षीय ढङ्गले नक्सा प्रकाशन गर्नुको साथै त्यो भूमिमा पूर्वाधारहरू निर्माण गर्ने कार्यहरू समेत पनि तीव्र गतिमा बढाउन थालिसकेपछि वार्ताको लागि, कुराकानी गर्नका लागि, छलफलको लागि, दाबी गर्नका लागि पनि हिस्ट्रीले बताएको चाहिँ सिमाना अनुसारको नक्सा यो हो भनेर चाहिँ पेश गर्नुपर्ने आवश्यकता हो। त्यस कारणले गर्दाखेरि पनि नेपालले नक्सा बनाउने कुरा नयाँ नौलो विषय भएन, अन्यथा विषय भएन चाहिँ। अब जहाँसम्म लाग्छ अब भारतीय पक्षले जुन ढङ्गले प्रचार गरिरहेको छ अहिलेसम्म भारतीय पक्षका कतिपय विज्ञहरू, मिडियाकर्मीहरूको कुराहरू सुन्दाखेरि चाहिँ अब हुन त सबै त सुन्न पाएको छैन, जे जति सुन्न पाएको छु ती कुराहरू सुन्दाखेरि चाहिँ
उहाँहरूका चाहिँ कुराहरू बढीभन्दा बढी चाहिँ आरोप प्रत्यारोपसँग बढी रिलेटेड देखिन्छ हैन। तथ्यहरू हिस्ट्रीका तथ्यहरू कोटाउने कुरा भन्दा पनि, सन्धि सम्झौता कोटाउनेतर्फ भन्दा पनि, नक्साहरू कोटाउनेतर्फ भन्दा पनि, नदीको मुहान कहाँ हो भन्ने कुरा कोटाउनेतर्फ भन्दा पनि चाहिँ उहाँहरू बढीभन्दा बढी के कुरा उठाउने गरिरहनु भएको छ त भन्दाखेरि कसैप्रति आरोप लगाएर, कसैप्रति आक्षेप लगाएर त्यो आक्षेपमा चाहिँ तपाईँको नेपाल चाहिँ त्यसैमा चाहिँ हतियार बन्यो बहक्यो भन्ने टाइपको चाहिँ कसैको प्रोभोकेसनमा चाहिँ भएको भन्ने ढङ्गले चाहिँ त्यो ढङ्गले आग्रह पूर्वाग्रहबाट ज्यादा चाहिँ उहाँहरूको तर्क त्यस्तो देखिन्छ। त्यसकारणले एउटा त्यो तर्क देखिन्छ। दोस्रो कुरा चाहिँ अब पछिल्लो समयमा सडक उद्घाटनको सन्दर्भमा जसरी रक्षा मन्त्रीले चाहिँ दिल्लीमा चाहिँ तपाईँको भिडियो कन्फरेन्स मार्फत सडक उद्घाटन गरे र मतलब साइडमा सेनापतिहरूलाई साथमा राखेर जसरी उद्घाटन गरे र त्यसपछि सेनापतिहरूले जसरी चाहिँ बोलिरहेका चाहिँ छन् हैन, जसरी बोलिरहेका छन्, यी सबै कुराले के बताउँछ त भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ इतिहासमा भएका तथ्य तथ्याङ्कहरूको आधारमा चाहिँ भन्दा पनि चाहिँ तपाईँको कुनै स्ट्राटेजीमा कुनै रणनीतिक सुपर पावरहरूको स्ट्रगलको क्रममा चाहिँ कुनै रणनीतिबाट कतै गाइडेड त छैन, त्यो रणनीतिबाट कतै प्रभावित त छैन भन्ने प्रकारको देखिन्छ। त्यसले गर्दाखेरि त्यो रणनीतिबाट प्रभावित भनेर भनेको चाहिँ अहिले मुख्यतः चाहिँ तपाईँको त्यो उहाँहरूले जुन रक्षा मन्त्रीले उद्घाटन गर्नु र त्यसपछि सेनापतिहरूलाई फ्रन्ट साइडमा राख्नु, सेनापतिहरूलाई बोल्न लगाउनु, यो कुराले के देखाउँछ त भन्दाखेरि चाहिँ उहाँले सोलुसन चाहिँ सैन्य कोणबाट सोलुसन खोज्न खोजिरहेको जस्तो देखिन्छ, फौजी दृष्टिकोणबाट सोलुसन खोज्न खोजिरहेको देखिन्छ। जबकि अहिलेको दुनियाँमा चाहिँ तपाईँको फौजी सोलुसन होइन, चाहिँ अहिलेको समयमा फौजी प्रक्रियाबाट सोलुसन निकाल्न सक्ने विषय होइन। चाहिँ अहिलेको समयमा चाहिँ तपाईँको संवाद, सहमति, वार्ता आदि प्रक्रियाबाट जाने कुरा हो। निश्चित रूपले एउटा जमाना यस्तो पनि थियो, हिस्ट्रीमा यस्तो पनि थियो, सबै कुरा सोलुसन फौजी रूपले खोज्ने, बल प्रयोगबाट खोज्ने खालको चाहिँ परिस्थिति पनि थियो। चाहिँ यो पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धमा जुन प्रकारको क्षतिहरू चाहिँ भए र युद्ध दुईटै युद्धहरू पश्चिम केन्द्रित भए चाहिँ बढीभन्दा बढी चाहिँ र जुन प्रकारका क्षतिहरू चाहिँ भए, यी सबै घटनाक्रमले संयुक्त राष्ट्रसँग जन्मिसकेको अवस्था, संयुक्त राष्ट्रले बडापत्र जारी गरिसकेको अवस्था, थुप्रै अन्तर्राष्ट्रिय कानुनहरू बनिसकेको अवस्था र यी सबै कुराहरूले चाहिँ के बताउँछ त भन्दाखेरि अबको अन्तर्राष्ट्रिय समस्याहरूको समाधान गर्ने भनेर भनेको सीमा विवाद लगायतका जति पनि विवादका समस्याहरू समाधान गर्नुपर्ने छ, त्यसको समस्या समाधान गर्नका लागि चाहिँ तपाईँको संवाद, सहमति, अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घ आदि मूल्य मान्यताको आधारमा चाहिँ संवादको प्रक्रियाबाट ती मूल्य मान्यताको आधारमा, कानुनी आधारमा, संवैधानिक मूल्य मान्यताहरूको आधारमा, विधिको शासनको मूल्य मान्यताको आधारमा, ऐतिहासिक तथ्यहरूको मूल्य मान्यताको आधारमा चाहिँ समाधान खोजिनुपर्छ भन्ने अहिलेको के अरे मान्यता हो। त्यसकारणले यो मान्यताभन्दा प्रतिकूल ढङ्गले उहाँले थोरै फौजी ढङ्गले जो चाहिँ सोलुसन जो खोज्न खोजिरहनु भएको छ, त्यो भनेर भनेको चाहिँ कतै चाहिँ तपाईँको फेरि पनि विश्वमा तेस्रो विश्वयुद्ध चाहने खालका चाहिँ चिन्तन प्रवृत्तिबाट त्यस खालका शक्तिहरूबाट प्रभावित भएको त होइन भन्ने आशंका उठ्ने ठाउँ देखिरहेको चाहिँ छ। जस्तो अब अहिले चाहिँ तपाईँको चाहिँ विकासको यात्रामा सभ्यताको केन्द्र पूर्व बन्दैछ, आर्थिक विकासको कोणबाट पनि पूर्वीय सभ्यता विकासको केन्द्र बन्दैछ हैन। चीन लगायतका विभिन्न मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ यो कोभिड-19 को चाहिँ यो महामारीको सन्दर्भमा पनि त्यसको प्रतिरोध गर्ने क्रममा पनि चाहिँ पूर्वीय सभ्यता सापेक्षिक रूपले अग्रस्थानमा देखिएका चाहिँ छन् र त्यस्तै गरिकन चाहिँ आर्थिक विकासको दृष्टिकोणले सबै कोणबाट चाहिँ पूर्वीय सभ्यता अग्रदिशामा देखिरहेको छ भने पश्चिमी सभ्यता ह्रासोन्मुख अवस्थामा देखिरहेको चाहिँ छ र यसले गर्दाखेरि चाहिँ अब पश्चिमको सुपरम्यासी कायम राख्ने क्रममा, आफ्नो सुपर पावर कायम राख्ने क्रममा चाहिँ तपाईँको बहुध्रुवीय दिशामा मुलुक जाँदैछ अथवा अहिले दुई ध्रुवमा चाहिँ विश्व जाँदैछ हैन। दुई ध्रुवमा विश्व जाँदैछ र दुईटा ध्रुवमा विश्व जाँदैछ र पश्चिम र पूर्वको रूपमा चाहिँ दुईटा ध्रुवमा विश्व जाँदैछ। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ कार्यदिशाको हिसाबले समस्या समाधान गर्ने रणनीति र कार्यनीतिको दृष्टिकोणबाट हेर्दाखेरि पनि दुईटा कार्यनीति, दुईटा दृष्टिकोण देखिन्छ हैन। दुईटा दृष्टिकोणमा पश्चिमको दृष्टिकोण कस्तो देखिन्छ त भन्दाखेरि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध जसरी लडे, अब तेस्रो विश्वयुद्ध लडेर चाहिँ एसियालाई कसरी सेबोटेज गराउन सकिन्छ, एसियालाई भताभुङ कसरी पार्न सकिन्छ, एसियालाई घेराबन्दी कसरी गर्न सकिन्छ भन्ने स्ट्राटेजीबाट चाहिँ गाइडेड भइरहेको देखिन्छ। इन्डो पेसिफिक के अरे स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ एक प्रकारको नयाँ टाइपको सैन्य गठबन्धनको चाहिँ जुन प्रस्ताव चाहिँ अगाडि बढिरहेको छ त्यो त्यसले चाहिँ सोलुसन चाहिँ युद्धबाट खोजिरहेको चाहिँ छ र पूर्वीय सभ्यताको चाहिँ तपाईँको समाधान के हो त भन्दाखेरि वार्ता, समृद्धि, आर्थिक समृद्धि, विकास, निर्माण आदि आदि भन्दै चाहिँ
त्यो ढङ्गले अगाडि बढिरहेको छ। यो दुईटा आउटलुक, दुईटा दृष्टिकोण, दुईटा कार्यदिशा जो चाहिँ अगाडि बढिरहेको छ विश्वमा, यसमा चाहिँ तपाईँको भारतीय शासकहरू चाहिँ कतै चाहिँ यो पश्चिमाहरूको चाहिँ युद्धको चाहिँ कार्यदिशाबाट उहाँहरू ज्यादा प्रभावित हुनुभयो भन्ने लाग्छ। त्यसले गर्दाखेरि पनि उहाँहरू के गरिरहनु भएको छ त भन्दाखेरि फौजी प्रश्नलाई अगाडि राख्ने, रणनीतिक दृष्टिकोणले चाहिँ तपाईँको चाहिँ कसैप्रति आक्षेप लगाएर उत्तरतर्फको चाहिँ मित्र राष्ट्र चीनको विरुद्धमा आक्षेप लगाएर चाहिँ तपाईँको चाहिँ तिनीहरूको प्रोभोकेसनको आधारमा भएको भन्ने ढङ्गले चाहिँ त्यो ढङ्गले आक्षेप लगाउने खालका जो कुराहरू गरिरहनु भएको छ, यसले के देखाउँछ त भन्दाखेरि चाहिँ उहाँहरूको लिडरसिप कतै न कतै रूपले चाहिँ मतलब युद्ध चाहने, तेस्रो युद्ध चाहने प्रकारका चिन्तन प्रवृत्तिबाट चाहिँ कतै बढी गाइडेड प्रभावित त भएन भन्ने खालको आशंकाहरू उठ्ने यो नक्सा सार्वजनिक भएपछि जसरी चाहिँ राजपत्रमा प्रकाशित भएको छ र त्यसपछि अब निशान छापमा पनि नक्सा राख्ने गरी संविधान संशोधनका लागि चाहिँ प्रक्रिया अगाडि बढाइएको छ। हिजोका दिनका सम्झौता सन्धिहरू हेर्दाखेरि 2072 सालमा जतिखेर चाहिँ थिलथिलिएको थियो नेपाल, भूकम्पसँग सामना गरिरहेको थियो, अनुहारमा लागेको माटो समेत फटफट्याउन सकेको थिएन, बेजिङमा चाहिँ व्यापारिक सन्धि भयो र त्यसपछि यहाँले भने जस्तो पछि आएर अहिले यो कोरोना भाइरसको महामारी विरुद्ध मुलुक जुधिरहेका बेला त्यहाँका रक्षा मन्त्री राजनाथ सिंहले चाहिँ जसरी चाहिँ लिपुलेखदेखि मानसरोवरसम्मको सडक ट्र्याकको चाहिँ उद्घाटन गर्नुभयो र त्यसपछि हामी त्यो मात्रै होइन, सीमा विवाद चाहिँ करिब नेपालका 71वटा ठाउँमा चाहिँ सीमा मिचिएका छन्। यी सीमा विवादहरू छन्। हामी असल छिमेकीका नाताले चाहिँ हामीले गर्ने व्यवहार र असल छिमेकीले सानो मुलुकलाई गर्ने व्यवहारहरू विगतका दिनहरूबाट चाहिँ अलिकति हेपाह प्रवृत्तिको हाबी भएको हामी निरन्तर पाउँछौँ र यो बिचमा हामीले दिने अभिव्यक्ति र उनीहरूले अपनाउने शैलीमा चाहिँ तारतम्य मिलेन भने अन्तर्राष्ट्रिय समर्थन जुटाउने बाटो चाहिँ के हुन्छ? सरकारको तयारीलाई चाहिँ यो बिचमा कसरी लिनु भएको छ? अब समस्या समाधानको मुख्य प्रक्रिया भनेर भनेको चाहिँ तपाईँको कूटनीतिक पहल नै हो, कूटनीतिक वार्ता नै हो हैन। सरकारको तर्फबाट, राज्यको तर्फबाट औपचारिक अनौपचारिक सबै कोणबाट चाहिँ कूटनीतिक पहल सुरु गर्नुपर्दछ र अनौपचारिक रूपले विभिन्न ट्र्याकहरू, फर्स्ट ट्र्याक, सेकेन्ड ट्र्याक, थर्ड ट्र्याक, यस्तै खालका अनौपचारिक खालका विभिन्न ट्र्याकहरू पनि अवलम्बन गरेर चाहिँ वार्ता प्रक्रियाहरू सुरु गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारणले अहिले चाहिँ कोरोना भाइरस महामारी फैलिरहेको अवस्थामा जुन खालको चाहिँ उहाँहरूले भारतीय शासकहरूले जुन कदम चाले अत्यन्तै दुःखद कुरा हो। चाहिँ विश्वभरि महामारी फैलिरहेको अवस्था छ, उहाँहरूले चाहिँ छिमेकीहरूलाई कसरी चिडाउने भन्ने प्रकारका चाहिँ जुन खालका चाहिँ अतिक्रमणकारी गतिविधिहरू चलाइरहनु भएको छ, यो निश्चित रूपले दुर्भाग्यको विषय हो। तर पनि चाहिँ यो कोरोना भाइरसकै अवधिमा पनि कूटनीतिक वार्ताहरू, कुराकानीहरू, छलफलहरू गर्दै गर्दै गएर यो समस्या समाधान चाहिँ वार्ताकै प्रक्रियाबाट समस्या समाधान निकाल्नु पर्दछ। र त्यसकारणले यो दुईटा रणनीति मैले अघि जो भने, दुईटा कन्सेप्ट र दुईटा ट्याक्टिक्सको जो कुरा गरेँ, कुन ट्याक्टिक्सबाट, कुन कन्सेप्टबाट उहाँहरू गाइडेड हुन्छ भन्ने कुरामा धेरै भर पर्छ। हाम्रो आग्रह छ अहिले वार्ता, सहमति, संवाद र सहमतिकै प्रक्रियाबाट चाहिँ यो समाधान खोजिनुपर्छ भन्ने पक्षमा चाहिँ छौँ हैन। उहाँहरू त्यो प्रिन्सिपलबाट गाइडेड हुनुभयो भने मलाई लाग्छ ढिलो चाँडो यो समस्या समाधान हुन्छ। यदि उहाँहरू त्यो कन्सेप्टबाट चाहिँ तपाईँको प्रस्तुत हुनु भएन चाहिँ, यो कन्सेप्टबाट प्रस्तुत हुनु भएन भने चाहिँ तपाईँको चाहिँ समस्याहरू, झन् बिटरनेस समस्याहरू पैदा हुन सक्ने खतरा पनि देखिन्छ। यो समस्या नेपाल र भारतको बीचको सम्बन्धमा मात्रै होइन, सिमानाको प्रश्नमा मात्रै होइन, होल यो छिमेकी भारतको छिमेकी राष्ट्रहरूसँगकै रिलेसनमा चाहिँ अथवा स्वयं भारतभित्रै पनि चाहिँ हैन, यो विभिन्न प्रकारका सङ्कटहरू पैदा हुन सक्छ हैन। किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यो भारत कुन बाटोमा लाग्ने, चाहिँ अहिलेको नेतृत्व कुन बाटोमा लाग्ने, शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा लाग्ने कि या फौजी प्रतिस्पर्धाको बाटोमा लाग्ने? दुईटा बाटो भन्दा तेस्रो बाटो छैन। भारतले यो बाटो चाहिँ क्लियर गर्नुपर्दछ हैन। अब किन त भन्दाखेरि तपाईँको चाहिँ पटक पटक चाहिँ त्यो काश्मीरको प्रश्नमा पाकिस्तानसँग युद्धको लागि चाहिँ वातावरण बनाउने प्रयास अधिकतम रूपले त्यहाँ भयो। भलै त्यहाँ चाहिँ सबैको पहल प्रयासबाट चाहिँ तपाईँको के भयो त भन्दाखेरि त्यो युद्ध भएन, शान्तिपूर्ण रूपले युद्ध भएन, युद्ध भड्किन पाएन। चाहिँ पटक पटक चीनसँगको सम्बन्धको सन्दर्भमा पटक पटक सीमा क्षेत्रमा चाहिँ युद्धहरू हुने प्रयासहरू 62देखि पछिल्लो समयमा पनि युद्ध हुने प्रयासहरू नभएका होइनन्। दोकलामको घटना भन्नुहोस्, अस्ति भर्खरै चाहिँ सिक्किमभन्दा उत्तरी क्षेत्रमा चाहिँ नाकुल्ला भन्ने ठाउँमा चाहिँ मतलब एक प्रकारले अतिक्रमण गरेर चाहिँ तपाईँको चाहिँ सैन्य प्रवेश गरेको चाहिँ छ, पछि वार्ताद्वारा त्यो हल गरेको चाहिँ छ। अहिले चाहिँ रेसेन्ट रूपमा चाहिँ तपाईँको लद्दाखमा पनि चाहिँ सीमावर्ती क्षेत्रमा लाइन अफ कन्ट्रोल एरियामा चाहिँ त भारतीय सेनाहरू प्रवेश गरेको भनेर भनिरहेको चाहिँ छ। त यो चाहिँ फौजी ढङ्गले चाहिँ जो उद्धत भएर जो देखिरहेको चाहिँ छ,
यसले कता लान खोजिरहेको छ त भन्दाखेरि यो दक्षिण एसियाली क्षेत्रमा कतै युद्ध भड्काउन खोजिरहेको त होइन, द्वन्द्व मचाउन खोजिरहेको त होइन भन्ने कुरा देखाउँछ। त्यसकारण यो द्वन्द्वको बाटो लाग्ने हो कि शान्तिपूर्ण बाटो लाग्ने हो, भारतले क्लियर गर्नुपर्छ भन्ने लाग्छ। यो दुईटै ढुङ्गामा खुट्टा राख्ने खालको तरिकाबाट सायद भारतका नेतृत्व गएर अब हुँदैन भन्ने लाग्छ। अब अन्तिमतिर छौँ। लिम्पियाधुराको क्षेत्र त्रिदेशीय सिमाना भएको नाताले र हिजोका दिनमा चाहिँ व्यापारिक मार्ग बनाउनका निम्ति चीनको बेजिङमा चाहिँ दुई देशबीच सहमति भएको कारणले गर्दाखेरि यो पिरियडमा अब हामी अन्तिम कन्क्लुजनमा पनि आएको छौँ। हामीसँग दस्ता प्रमाणहरूले नै बोल्ने हो भोलिका दिनमा अन्तर्राष्ट्रिय अदालत जहाँ पुगे पनि। र यो अवस्थामा चाहिँ चीनको भूमिकालाई चाहिँ तपाईँले कसरी? अब चीनले प्रश्नसँग भनिरहेको छ कि तपाईँको यो वार्ताद्वारै समाधान गर्नुपर्छ र भारत र नेपालको बिचको सिमाना सम्बन्धीको विवाद हो। त्यो सिमाना सम्बन्धी विवाद भएको हुनाले दुईटा पक्षको बिचमा वार्ताद्वारै यो समस्या समाधान गर्नुपर्छ, कूटनीतिक तहमै समस्या समाधान गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। त्यसको लागि हामीहरू खुला छौँ, हामी पोजिटिभ छौँ, सकारात्मक छौँ भनेर भनिरहेको चाहिँ छ। भलै 2072 के अरे यो उसमा चाहिँ 2015मा चाहिँ तपाईँको चीन भिजिटको क्रममा चाहिँ तपाईँको चाहिँ एउटा सहमति गर्ने क्रममा लिपुलेख चाहिँ व्यापारिक र पर्यटकीय नाकाको रूपमा प्रयोग गर्ने भनेर चाहिँ त्यहाँ जो उल्लेख भयो, त्यो विषयमा पनि चाहिँ त्यो कूटनीतिक नोट चाहिँ जारी गरिसकेपछि त्यसको बारेमा आपत्ति प्रकट गरेर चाहिँ कूटनीतिक नोट जारी गरिसकेपछि त्यसमा हामी ओपन छौँ र यो सीमा विवादको विषय चाहिँ भारत र नेपालकै बिचमा चाहिँ सीमा विवाद चाहिँ हल गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू ओपनै देखिन्छ। वार्ताकै प्रक्रियाबाट खोजिनुपर्छ भनेर ओपनै देखिन्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ चीनको समस्याको रूपमा म देख्दिनँ चाहिँ हैन। अन्तिममा हामीले कहिलेकाहीँ यो सहमति भइरहेका बेला बोल्ने भाषाले, हामीले दिने अभिव्यक्तिले कुनै देशलाई चाहिँ भड्किन दिनु भएन, भड्किने खालका चाहिँ यस्ता अभिव्यक्ति दिँदाखेरि भोलि समस्या निम्तन्छ कि भन्ने कुरालाई पनि सेन्सिटिभ ढङ्गले चाहिँ लिएर चाहिँ सरकारले गरेको तयारी र चाहिँ सरकारको प्रोसेसलाई चाहिँ छोटोमा भन्दा कसरी लिनु भएको छ? हैन, अब सरकारले त जनताले जे म्यान्डेट दिएको छ, दलहरूले जे म्यान्डेट दिएको छ, दलहरूको बिचमा जे सहमति गरेको छ भएको छ, त्यही आधारमा सरकार अगाडि बढ्ने कुरा हो। सरकारले कूटनीतिक पहल गर्ने हो, कूटनीतिक वार्ता गर्ने हो होला। पहल गर्ने कुराहरूमा कदमहरू चाल्ने क्रममा थोरै दायाँ बायाँ हुन सक्ला, अगाडि पछाडि हुन सक्ला, स्टेपहरू थोरै सीमाहरू निरपेक्ष रहनै नसक्ला भनेर भन्न नसकिएला। कूटनीतिक पहल गर्ने क्रममा ढिला सुस्तीहरू हुन सक्ला, तर पनि चाहिँ अन्ततः कूटनीतिक पहलबाटै प्रक्रियाबाटै यो हल गर्नुपर्छ भन्ने क्रममा सरकार पनि दृढतापूर्वक लागिरहेको अवस्था छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो समयमा सबैले धैर्यतापूर्वक, संयमतापूर्वक वार्ताको प्रक्रियाबाट, शान्तिपूर्ण रूपले वार्ताको प्रक्रियाबाट, संवादको प्रक्रियाबाट र कूटनीतिक प्रक्रियाबाट नै यो समस्या समाधान खोज्ने प्रयास गर्नुपर्दछ। यही ढङ्गले हामीले समस्या समाधान खोज्न सक्यौँ भने नेपाल र भारतको बिचको समस्या समाधान हुने मात्रै होइन, यो वेबाट हामी जान सक्यौँ भने एसियामै शान्ति स्थापना गर्ने कुरामा, एसियामै सबै छिमेकी मुलुकहरूको बिचमा चाहिँ भातृत्वपूर्ण प्रकारको छिमेकी मैत्रीपूर्ण प्रकारको सम्बन्धहरू स्थापना गर्ने कुरामा चाहिँ एउटा चाहिँ बल मिल्ने छ। साउथ एसियाले चाहिँ एउटा मोडेलको रूपमा डेभलप गर्नुपर्छ, त्यो बल मिल्ने छ। होइन चाहिँ तपाईँको चाहिँ हरेक ठाउँमा फौजी रूपले सोल्युसन खोज्ने, फौजी रूपले मिच्ने, फौजी रूपले चाहिँ बल प्रयोग गर्ने खालको चाहिँ चिन्तनबाट गयो भने द्वन्द्व पैदा हुन सक्छ। त्यो द्वन्द्वले चाहिँ तपाईँको चाहिँ एसिया तेस्रो विश्वयुद्धको केन्द्र बन्न सक्छ र त्यसले चाहिँ यो अहिलेको चाहिँ एसियाको भूगोल नै उलटपुलट हुन बेर छैन। यहाँ सबै चिजहरू चाहिँ तपाईँको चाहिँ एउटा गम्भीर प्रकारका सङ्कटहरू पैदा हुन सक्दैन भन्ने लाग्छ। त्यसकारणले युद्धको बाटोबाट होइन, चाहिँ बल प्रयोगको बाटोबाट होइन, शान्तिपूर्ण कूटनीतिक माध्यमबाट संयुक्त राष्ट्रको बडापत्र र अन्तर्राष्ट्रिय कानुनहरूको प्रिन्सिपलमा टिकेर चाहिँ तपाईँको त्यही रूपले समस्या समाधान खोजिनुपर्छ भन्ने लाग्छ। यहाँको महत्त्वपूर्ण समयको लागि म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपाल सरकारले पछिल्लो समय जारी गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटिएको नक्सा र त्यसपछि भारत नेपाल बीच देखिएको तिक्तता र समाधानको बाटो के हुन सक्छ भन्नेमा आधारित रहेर बहस गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।